हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ यो कुर्ता कटिङ गरेर देखाउने छु। अनि यो कुर्ता कटिङ गर्नु भन्दा अगाडि चाहिँ पहिला नाप्ने तरिका सिक्नु होला हैन। यो भन्दा अगाडिको भिडियो चाहिँ गएर हेर्नु होला। त्यसमा चाहिँ मैले कपडा काट्नु भन्दा अगाडि चाहिँ जिउमा कसरी नाप्ने भनेर सिकाएको छु हैन। यो चाहिँ सिम्पल कुर्ता हो, कलर वाला कुर्ता हैन। कलर वाला कुर्ताको लागि चाहिँ हामीले त्यसपछि कुम नाप्नु पर्ने हुन्छ। यसमा चाहिँ मैले कुम नापेको छैन किनकि खुला कपडा कलर नभएको कुर्तामा चाहिँ गल्लाले अनुसार चाहिँ हामीले तिराहरू राख्नुपर्छ हैन। त्यही भएर अनि कपडा कटिङ गर्नु भन्दा अगाडि चाहिँ आफ्नो कपडाको डिजाइन या बुट्टाहरू चाहिँ हेर्नुहोस् कि त्यो चाहिँ कसरी राखेको छ। यसलाई चाहिँ सिधा गरेर नै काट्नुपर्छ कि जता पनि अगाडि तलमाथि जसरी पनि काट्न मिल्छ त्यो हेर्नुपर्छ हैन। मेरो कपडाको बुट्टालाई चाहिँ यसरी तल र माथि दुवै साइडमा फर्केको छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले अगाडि पाटा र पछाडि पाटा सँगै कटिङ गर्न मिल्छ। यदि यो डिजाइन माथि मात्र फर्केको भए चाहिँ हामीले अगाडि पाटा र पछाडि पाटा चाहिँ छुट्टै छुट्टै कटिङ गर्नु पर्थ्यो हैन। आज चाहिँ म हजुरहरुलाई चाहिँ अगाडि पाटा र पछाडि पाटा सँगै कटिङ गरेर देखाउने छु। अनि आफ्नो नाप चाहिँ हिपको नाप या छातीको नाप कुन चाहिँ धेरै छ त्यसलाई चाहिँ 4 भाग गर्नु होला। त्यसमा 2 इन्च प्लस गरेर चाहिँ कपडा राख्नुपर्छ हामीले हैन। त्यसमा लुजिङ पनि थप्नुपर्छ र सिलाइ भाग एक्स्ट्रा पनि राख्नुपर्छ। त्यही भएर हामीले चाहिँ कपडा त्यसरी राख्नुपर्छ। अनि हामीले चाहिँ यो कपडा चाहिँ 4 पल्ला एकैचोटी गरेर राख्यौं हैन। अनि बन्द भाग चाहिँ आफू साइडमा राख्ने। अनि नाप लिँदा चाहिँ जति जिउमा नाप आउँछ फिटिङ गरेर नाप्ने र फिटिङ नै कपडामा पेपरमा चाहिँ हामीले राख्नुपर्छ यसरी हैन। पेपरमा राखिसकेपछि चाहिँ अब हामीले कपडामा कटिङ गर्दा चाहिँ कति त्यसमा लुजिङ हाल्ने र एक्स्ट्रा कपडा कति राख्ने भनेर चाहिँ हामीले पछि नाप लिनुपर्छ। अनि मेरो पछाडिको गल्ला चाहिँ 4 देखि 5 इन्च छ नि त, त्यही भएर यसमा चाहिँ म 7 इन्चतिर राख्नु। यो भन्दा नि अझ धेरै खोल्दै हुनुहुन्छ भने चाहिँ 6.5 इन्च राख्नु होला हैन। 7 इन्चतिर राखेँ अनि 7 इन्च नै म यसमा चाहिँ काखी सेप लिने छु। यसरी 7 इन्च काखी सेप लिएपछि यहाँनिर चाहिँ अब म एउटा सिधा धर्को तानिदिन्छु यसरी। यो चाहिँ हाम्रो छातीको लाइन हुनेछ हैन, छाती घेराको। अनि यसलाई पनि यसरी यो काखी भागलाई पनि म यसरी नै यहाँनिर यसरी सिधा धर्को तानिदिने छु है। अब यसरी हामीले सिधा धर्को तानिसकेपछि चाहिँ यहाँबाट अब माथिबाट चाहिँ हामीले कम्मर लम्बाइ लिनुपर्छ। कम्मर लम्बाइ चाहिँ हजुरहरूले 14 देखि 15 इन्चको बीचमा लिनु होला। त्यो भन्दा कम र धेरै पनि नलिनु होला हैन। 14 देखि 15 इन्चको बीचमा चाहिँ हामीले यसरी लिनुपर्छ। 14 इन्च राख्नु पनि सक्नुहुन्छ, 14.5 यदि अग्लो हुनुहुन्छ भने चाहिँ 15 इन्च लिनु होला, त्यो भन्दा बढी चाहिँ लिनु पर्दैन हैन। अनि हिप लम्बाइ पनि हामीले 20 देखि 21 इन्चमा लिन सकिन्छ हैन। अब 20 इन्चमा लिन सकिन्छ। कोहीले चिरा अलि तल मन पर्छ भने चाहिँ हामीले 20 इन्चमा लिन सक्छौं हैन। यो हिप घेरा चाहिँ हाम्रो जुन कुर्ताको चिरा आउँछ नि ठ्याक्कै त्यहाँनिर नै चाहिँ राख्ने हो है। अनि अब यो छाती घेरा हामीले नाप्दाखेरि चाहिँ हाम्रो 38 इन्च आएको छ भने 38 लाई चाहिँ 4 भाग गर्दा 9.5 हुन्छ। 9.5 मा चाहिँ अब हामीले लुजिङलाई चाहिँ हाफ इन्च एक्स्ट्रा प्लस गर्नुपर्छ। त्यसरी हाफ इन्च एक्स्ट्रा प्लस गर्दा चाहिँ हाम्रो टोटल 10 इन्च आयो हैन। यसरी 10 इन्च यहाँ राख्ने यसरी। अनि अब मानौ हाम्रो कम्मर घेरा चाहिँ 34 इन्च छ। 34 लाई चाहिँ 4 भाग गर्दा 8.5 इन्च आउँछ नि त। त्यही भएर त्यसमा चाहिँ अब हामीले हाफ इन्च प्लस गरेर चाहिँ यहाँनिर 9 इन्च राख्नुपर्छ है। यसरी नै कुर्तामा चाहिँ यसरी एक्स्ट्रा लुजिङ दिनुपर्छ। यदि ब्लाउजलाई हो भने चाहिँ फिटिङ नापेर फिटिङ नै हामीले कपडामा कटिङ गर्नुपर्छ हैन। कुर्तालाई चाहिँ हामीले हाफ इन्च एक्स्ट्रा लुजिङ चाहिँ दिनुपर्छ। अब हाम्रो हिप 40 इन्च छ नि त। 40 इन्चमा 4 भाग गर्दा चाहिँ हाम्रो 10 इन्च आउँछ। 10 इन्चमा चाहिँ अब हामीले यहाँ फेरि हाफ इन्च प्लस गर्दा चाहिँ 10.5 इन्च हामीले हिपमा राख्नुपर्छ हैन। यसै गरेर चाहिँ अनि राखिसकेपछि अब यो छाती घेरा र कम्मर घेराको लाइन मिलाइदिने र कम्मर घेराको हिप घेराको लाइन मिलाइदिने। अनि हामीले यो फेरामा चाहिँ कति राख्ने भने कसैलाई चाहिँ स्ट्रेट कुर्ता मन पर्छ नि त, अन्त धेरै स्ट्रेट कुर्ता चलेको छ। त्यही भएर जति हामीले हिप घेरामा राखेको छौं फेरामा पनि त्यति नै राख्ने। अनि हाम्रो आमाहरू जस्तै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ कस्तो मन पर्छ नि फेरा अलि ठुलो मन पर्छ। त्यही भएर उहाँहरूले लगाएको कुर्ताहरूलाई चाहिँ नापेर फेरा चाहिँ फेरा राख्ने है। अनि त्यही अनुसारले राख्नुपर्छ। अनि एक्स्ट्रा यदि हामीलाई भविष्यमा चाहिँ कुर्ता अब फिटिङ ठुलो भयो फिटिङ भयो भने घटाउन बढाउन चाहिँ हामीले यहाँ माथि पछि फेरि फिटिङबाट बाहिर चाहिँ एक्स्ट्रा 1.5 इन्च देखि 2 इन्चसम्म राख्न सकिन्छ है। यसरी यहाँबाट चाहिँ हाम्रो सिलाइ फिटिङको सिलाइ जान्छ भने पछाडिको लाइन चाहिँ हाम्रो एक्स्ट्रा भाग हो। यदि हामीलाई कुर्ता टाइट भयो भने चाहिँ खोलेर पनि यसबाट चाहिँ बढाउन सकिन्छ है। यसरी चाहिँ हामीले त्यहाँ चाहिँ 1.5 इन्च देखि 2 इन्चसम्म राख्न सकिन्छ। कति आफ्नो कपडा कति छ त्यही अनुसारले राख्न सकिन्छ है। यति गरिसकेपछि हाम्रो यो तलको लाइन चाहिँ सबै फिटिङ छाती घेरा कम्मर घेरा हिपको लाइन मिलिसकेपछि अब हामीले चाहिँ यहाँ काखीमा चाहिँ सेप दिनुपर्छ है। हाम्रो यति चाहिँ लाइन भइसक्यो। यदि हजुरहरूले चाहिँ भिडियो बुझ्नु भएन भने चाहिँ फेरि भन्नु होला, नभए म पेपरमा कटिङ गरेर हजुरहरूलाई चाहिँ ड्राफ्ट गरेर देखाउने छु हैन।
अब यो हाम्रो काखी चाहिँ 7 इन्च लिएको छौँ नि, यसको बीच लाइनमा चाहिँ एउटा चिन्ह लाउने अनि हाफ इन्च यसरी भित्र लाइनमा लाने। यो हाफ इन्च भित्र लाइनमा गएको चाहिँ हाम्रो यो अगाडिको काखीको भाग हुन्छ। हाम्रो अगाडिको काखीको भाग चाहिँ के हुन्छ नि, हल्का पछाडिको भन्दा हल्का भित्र छाटेको हुनुपर्छ, किनकि हाम्रो काखीमा चाहिँ यसरी सेप दिनुपर्छ। अनि पछाडिको काखी सेप दिँदा चाहिँ 1 इन्च यो चिन्हमा चाहिँ यसरी 1 इन्च चिन्ह दिएर यसलाई चाहिँ फेरि यसरी सेप दिनुपर्छ। यो चाहिँ हाम्रो पछाडि खोलेको कुर्ता भएर 1 इन्च सेप दिएको छौँ हैन। यदि हाम्रो चाहिँ पछाडि कलरवाला कुर्ता हो भने चाहिँ हामीले 1.5 इन्चसम्म चाहिँ सेप दिनुपर्छ है। यसरी यसलाई चाहिँ यसरी सेप दिने। अनि त्यसपछिबाट अब हामीले गलाको यो चौडाइ हुन्छ नि, गलाको चौडाइ चाहिँ कसरी लिने भने यदि पेपर पेस्टिङमा कटिङ गर्दै हुनुहुन्छ भने चाहिँ 3 इन्चमा यसरी सेप दिनु होला हैन। अब यदि हामीले यो कपडाकै पट्टी राख्ने हो भने चाहिँ हामीले चाहिँ 2.75 जति राख्नुपर्छ है। थोरै कपडा सिलाउनको लागि हाफ इन्च कपडा छोड्नुपर्छ। अनि यहाँ अगाडि पाटामा चाहिँ हल्का काखीलाई चाहिँ यसरी तल झार्नुपर्छ, अगाडि पल्लालाई पछाडि पल्लालाई पर्दैन हैन। म कटिङ गर्दै देखाउँछु। अहिले चाहिँ यो सिधा लाइन मैले तानेको छु नि, जुन सिधा लाइनमा नै यो पुरै यो अगाडिको काखी सेपलाई नकाटिकन पहिला पछाडिको काखीको सेपलाई काटेर चाहिँ हामीले यो पुरै कुर्ता चाहिँ कटिङ गर्नुपर्छ। यसरी नै पुरै यसरी हामीले चाहिँ यो पछाडिपट्टिको लाइन छ नि, एक्स्ट्रा भाग राखेको छ नि, त्यही लाइनमा चाहिँ हामीले पुरै कपडा पहिला कटिङ गर्ने। यसरी चाहिँ मेरो कुर्ता चाहिँ कटिङ भयो हैन। अब कटिङ भइसकेपछि जहाँ जहाँ हामीले चाहिँ चिन्ह राखेको छौँ नि, यहाँबाट गलाको लाइनको चिन्ह अनि यहाँबाट चाहिँ हाम्रो फिटिङ कुर्ताको फिटिङ जाने चिन्ह हुन्छ नि, यहाँ पनि हामीले यसरी यो काखीमा पनि यसरी चिन्ह दिने। यसरी चिन्ह दियो भने चाहिँ हाम्रो यहाँबाट सिलाइ जाने भन्ने हामीलाई थाहा हुन्छ हैन। अनि यो कम्मर घेराको लाइनमा पनि यसरी कपडाले कटिङ गरेर चिन्ह लगाउने। अनि हिप घेरामा पनि यसरी गर्दा चाहिँ हामीलाई पछि फिटिङ गराउनलाई चाहिँ दुवै कुर्ता बराबर बनाउन एकदमै मद्दत गर्छ हैन। अनि यहाँ पनि यसरी चिन्ह लगाउने। यहाँबाट चाहिँ हाम्रो फोल्ड गर्ने यो साइडको भाग फोल्ड गर्ने भनेर चाहिँ थाहा हुन्छ हैन। यसरी चिन्ह लगाइसकेपछि अब हामीले यो पछाडिपट्टिको पल्लालाई हुन्छ नि, यसलाई चाहिँ यसरी झिक्दिने हैन। यो पछाडिको पल्लालाई चाहिँ झिकेर अब हामीले अगाडि पल्लालाई फेरि हल्का मिलाउनुपर्छ। यसलाई चाहिँ यसरी अब हाम्रो अगाडिको यो काखी सेप चाहिँ हल्का छाट्नुपर्छ। र यो मैले हाफ इन्च अगाडि कुर्तामा चाहिँ थोरै हाफ इन्च कपडा चाहिँ यो काखीमा मात्रै घटाएको छु, काखीपट्टि हैन, गलालाई छोडेर। अनि यो काखीको भागलाई पनि यसरी हाफ इन्च हामीले भित्र छिराएर कटिङ सेप दिएको थियौँ, त्यसलाई पनि यसरी कटिङ गर्नुपर्छ है। यो चाहिँ नर्मल कुर्ता कटिङ गर्न सिकाएको छु हजुरहरूलाई चाहिँ। अनि गला राख्न चाहिँ आफ्नो नाप कति छ, 6-7 इन्च त्यसैमा राख्ने। अनि लम्बाइ राखिसकेपछि चौडाइ चाहिँ मैले अघि भने जस्तै पेपर पेस्टिङमा हो भने चाहिँ 3 इन्च राख्ने, या पेपर पेस्टिङ होइन भने चाहिँ थोरै सिलाउने भाग छोडेर चाहिँ हल्का भित्र साइडमा चाहिँ यसरी राखेर अनि एउटा कोठा रेडी गर्ने। कोठा रेडी गरिसकेपछि आफूलाई कस्तो खालको गला मनपर्छ त्यही अनुसारले चाहिँ यसमा कपडामा यसरी डिजाइन बनाउने। गोलो गला मनपर्छ कि भी गला मनपर्छ त्यही अनुसारले चाहिँ हल्का यसरी सेप दिने है, आफ्नो मन परेको गला अनुसार। मैले चाहिँ यसमा हल्का पान सेपको गला दिएको छु, हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ त्यही अनुसारले चाहिँ डिजाइन राख्न सक्नुहुनेछ है। अनि मैले चाहिँ यसलाई यसरी कटिङ गरिदिएँ। कटिङ गरिसकेपछि अब यो हाम्रो अगाडिको चाहिँ गला पनि हाम्रो रेडी भयो। मैले हजुरहरूलाई चाहिँ अहिले पेपर पेस्टिङमा कटिङ गरेर देखाइनँ, किनकि सबैजनासँग पेपर पेस्टिङ हुँदैन, त्यही भएर यो पालि चाहिँ मैले सिम्पल गरेर घरमा नै कसरी कुर्ता सिलाउने भनेर चाहिँ अनि कटिङ देखाएको हो। अब पछाडि पल्लालाई पनि यसरी दुवै फोल्ड गरेर राख्ने र बन्द भागपट्टि चाहिँ त्यही 2.75 जति राख्ने, हाफ इन्च चाहिँ सिलाउने भाग छोड्नुपर्छ हैन। यदि बक्रममा हो भने चाहिँ पेपर पेस्टिङमा हो भने चाहिँ हामीले छोड्नु पर्दैन थियो। यो चाहिँ कपडामै नै अब पछि सिलाउने भएर चाहिँ मैले हाफ इन्च कपडा छोडेर यसलाई चाहिँ 4 देखि 4.5 इन्च, हजुरहरूलाई कति मनपर्छ 5 इन्च त्यही अनुसारको चाहिँ यसरी गोल गला कटिङ गर्नु होला। यो चाहिँ हाम्रो पछाडिपट्टिको गला पनि रेडी भयो हैन। अब यो चाहिँ हाम्रो गला है, यो चाहिँ पछाडि कुर्ताको अनि अगाडि कुर्ताको चाहिँ मैले अहिले कटिङ गरेर देखाएँ। अब यसै गरेर चाहिँ हामीले चाहिँ यो अगाडि पाटा र पछाडि पाटा चाहिँ हामीले यसरी कटिङ गरिसक्यौँ हैन। अब हाम्रो पालो चाहिँ बाहुलाको। बाहुला पनि साइडमा कपडा उब्रेको हुन्छ नि त, त्यही कपडालाई चाहिँ अब यसरी 4 दोबर गरेर राख्ने। अनि यो बन्द भाग चाहिँ आफू साइडमा जे कपडा कटिङ गर्दा पनि, कुर्ताहरू कटिङ गर्दा बाहुला कटिङ गर्दा चाहिँ बन्द भाग चाहिँ आफू साइडमा जहिले पनि राख्नुपर्छ हैन। अनि त्यसपछिबाट आफ्नो लम्बाइ कति छ त्यो अनुसारले लम्बाइ राख्ने। लम्बाइ भन्दा चाहिँ लम्बाइ राखिसकेपछि हामीले 2 इन्च एक्स्ट्रा प्लस गर्नुपर्छ। 1.5 इन्च चाहिँ तल मोता फोल्ड गर्न अनि हाफ इन्च चाहिँ माथि सिलाउनलाई यसरी 2 इन्च प्लस गरेर चाहिँ राख्ने। अनि 2 इन्च प्लस गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर खुल्लापट्टि चाहिँ बन्द भागपट्टि होइन कि खुल्लापट्टि चाहिँ 3 इन्चमा यसरी चिन्ह लगाउने। 3 इन्चमा चिन्ह लगाइसकेपछि अब बाहुलाको सेप कसरी दिने भने यसरी माथिबाट हल्का घुमाउँदै यसरी गोलो आकारमा यसरी यसलाई सेप दिनुपर्छ हैन। यसरी सेप दिइसकेपछि अब बाहुलाको यो ठ्याक्क
मोता चाहिँ आफ्नो कति छ त्यही अनुसारले मोता राख्नु होला। त्यसमा चाहिँ 1 देखि 1.5 इन्च सिलाइ भाग राख्न सकिन्छ हैन। अनि यहाँनिर चाहिँ सेप कसरी दिने भने छाती जति छ जति अब हामीले एक्स्ट्रा गरेर राख्यौं नि हामीले उसमा कपडामा छातीको घेरा जति लिएको छौं त्यति नै त्यसलाई 5 ले भाग गरेर राख्न पनि सकिन्छ। यसरी पनि सजिलो हुन्छ। नभए यदि यहाँ कपडालाई यसरी यो हामीले कटिङ गरेको कपडालाई चाहिँ यसरी नापेर एक्स्ट्रा सिलाइ भागलाई नजोडिकन उसमा चाहिँ त्यहाँ नाप्ने अनि त्यसपछि एक्स्ट्रा सिलाइ भाग जोडेर पहिला त्यहाँ जति कपडा मार्छ त्यति यसरी राख्ने अनि फेरि यसमा चाहिँ 1 देखि 1.5 इन्च एक्स्ट्रा सिलाइ भाग राख्ने हैन। त्यसरी पनि यसरी राख्न सकिन्छ। अनि त्यसपछि यहाँ सेप दिएको ठाउँ र यो हाम्रो मोताको फिटिङलाई चाहिँ यसरी चिन्ह दिने अनि पछि 1 इन्च बाहिर पनि चिन्ह दिने। बाहुलाको म छुट्टै पनि भिडियो बनाएर लिएर आउँला। हजुरहरुले यो बुझ्नु भएन भने चाहिँ हैन कमेन्ट गर्नु होला। म हाफ बाहुला कटिङ गर्ने र फुल बाहुला कटिङ गर्ने भिडियो पनि छुट्टै लिएर आउने छु। आज चाहिँ हजुरहरुले के बुझ्नु भएको छैन कमेन्ट गर्नु होला हैन। यसरी नै म हजुरहरुले बुझ्ने तरिकाले चाहिँ भिडियो बनाएर लिएर आउने छु। यसरी चाहिँ हाम्रो बाहुला कटिङ पनि रेडी हुन्छ। यसरी यो बाहिर एक्स्ट्रा भागमा चाहिँ कटिङ गर्ने फिटिङमा कटिङ गर्नु हुँदैन हैन। यो हामीले कुर्तालाई जसरी खोलेका छौं नि त्यसरी नै बाहुला पनि टाइट हुन सक्छ अनि यसलाई चाहिँ हामीले खोलेर बढाउन सक्छौं है। यसरी नै खोल्ने अनि खोलिसकेपछि यो त हाम्रो अब 4 पल्लामा छ नि त 4 पल्लामा कटिङ भइसकेपछि यहाँ बीचमा चाहिँ पहिला एक लाइनमा यसरी कटिङ गर्दिने अनि यो फिटिङबाट हाम्रो यहाँ फिटिङको सिलाइ जान्छ नि त्यहाँ पनि यसरी कपडालाई समातेर यसरी कैंचीले चिन्ह लगाइदिने। त्यसपछि थाहा हुन्छ कि हाम्रो यहाँबाट चाहिँ फिटिङको सिलाइ जान्छ भनेर है। त्यसपछि अब यो कपडालाई यसरी फेरि 2 पल्लामा राख्ने बराबर बनाउने। त्यसपछि हामीले यो अगाडिको यो हामीले जुन अगाडि काखीको सेप दिएको हुन्छ नि त्यहाँनेर चाहिँ फेरि हामीले हाफ इन्च कपडा चाहिँ कटिङ जसरी कुर्तामा हामीले हाफ इन्च कपडा सेप दिएको छौं त्यसरी नै बाहुलालाई पनि अगाडि पाटामा चाहिँ यसरी सेप दिनुपर्छ है। अब हाम्रो बाहुला पनि कटिङ भयो। अब चाहिँ म हजुरहरुलाई गला कटिङ गर्न सिकाउने छु एकदमै सजिलो तरिकाले हैन। जुन हाम्रो अघि कुर्ताको गला काट्दाखेरि पट्टी निस्केको छ नि त्यो पट्टीलाई चाहिँ एक्स्ट्रा कपडा हुन्छ नि हाम्रो एक्स्ट्रा कपडामा चाहिँ राख्ने अनि बन्द भाग एक साइडमा राख्ने हैन। राखिसकेपछि बराबर त्यो कपडा कति छ त्यही बराबर चाहिँ हामीले पहिला कपडा यसरी राख्नुपर्छ। राखिसकेपछि चाहिँ अनि पछाडी त्यसैमा चाहिँ बराबर चाहिँ हामीले यसरी डिजाइन गर्ने यसरी कोर्ने हैन। बराबर जस्तो सेप छ त्यस्तैमा सेप दिने। दिइसकेपछि चाहिँ अब हामीले पछाडी एक्स्ट्रा चाहिँ 1.5 इन्च राख्नुपर्छ। पेपर पेस्टिङमा हो भने चाहिँ हामीले 1 इन्च राख्दा पनि हुन्थ्यो तर कपडामा चाहिँ हामीले 1.5 इन्च चाहिँ एक्स्ट्रा राख्नुपर्छ है। जस्तो आकार छ त्यस्तै सेप दिएर चाहिँ 1.5 इन्चमा चाहिँ यसरी चिन्ह लाउने। अनि चिन्ह लगाइसकेपछि चाहिँ अब यो हामीले जहाँनेर कपडाको चिन्ह लाग्छौं त्यहाँनेर चाहिँ यसरी यसलाई कटिङ गर्दिने। अनि अगाडि साइडको यो अगाडिको हामीले पट्टीको पनि सेपको पनि यसरी कटिङ गर्दिने। यसरी कटिङ गरिसकेपछि हामीले जस्तो सुकै गल्लाको पनि पट्टी चाहिँ कटिङ गर्न सक्छौं है। यो चाहिँ हाम्रो अगाडि गल्लाको यो चाहिँ यसरी रेडी हुन्छ। यसलाई सिलाउनलाई चाहिँ म हजुरहरुलाई सिलाउने भिडियोमा चाहिँ देखाउने छु हैन। यसरी हाम्रो पट्टी रेडी भयो। अब फेरि पछाडीपट्टि कुर्ताको गल्लाको पट्टी पनि सेम त्यस्तै तरिकाले यो कपडा जुन पट्टी निस्केको छ गल्लाबाट कुर्ताको गल्लाबाट त्यो पट्टीलाई राख्ने अनि त्यसमै माथि यसरी राखेर छाप्ने हैन। छाप्ने भन्दा यसैमा चाहिँ हामीले चकले चाहिँ यसरी कोर्ने यसको साइडमा छेउछेउमा चाहिँ यसरी कोर्ने र कोरिसकेपछि फेरि यसलाई निकालिसकेपछि पछाडी 1.5 इन्च एक्स्ट्रा प्लस गरेर चाहिँ यसलाई कोरेर अनि यो सिलाउने। यसरी चाहिँ हामीले जुनसुकै गल्लाको पनि पट्टी निकाल्न सक्छौं। त्यही भएर यसरी चाहिँ हजुरहरुलाई चाहिँ सिम्पल तरिकाले कुर्ता कटिङ गर्न सिकाएको है। यो गल्लाको डिजाइन गल्लाको लम्बाइ चौडाइ चाहिँ आफ्नो नाप अनुसार गर्नु होला हैन। यो अनुसार चाहिँ नगर्नु होला। आफ्नो नाप कति लिनु भएको छ त्यही अनुसारले गर्नु होला। मैले हजुरहरुलाई आइडिया चाहिँ बताएको कि यसरी चाहिँ जुनसुकै तरिकाले पनि गल्लाहरु कटिङ गर्न सकिन्छ है। यो चाहिँ मेरो यसरी पछाडी कुर्ताको गोल गल्ला चाहिँ यसरी रेडी भयो। यसलाई चाहिँ यसरी हामीले कपडामा राखेर सिलाउनु पर्छ। सिलाउने भिडियो चाहिँ म छिटै नै अपलोड गर्ने छु। आज चाहिँ कटिङको भिडियो मात्रै लिएर आएको छु हजुरहरुलाई बुझाउन चाहिँ एकदमै सजिलो होस् भनेर मैले ठिक्क भिडियो स्टेप बाइ स्टेप चाहिँ लिएर आएको छु। पहिला चाहिँ नाप्ने तरिका देखाएँ। नाप्ने तरिका पछि यो कपडा कटिङ गर्ने तरिका है। हजुरहरुलाई सिलाउने तरिका पनि छिट्टै आउने छ। अनि भिडियो कस्तो लाग्यो मैले बनाएको भिडियो चाहिँ कति बुझ्नु भएको छ कति राम्रो लागेको छ हेरेर चाहिँ मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक पनि गरिदिनु र सब्स्क्राइब पनि गरिदिनु। यसरी नै अरु थुप्रै भिडियोहरु लिएर आउने छु। मेरो चाहिँ कटिङ चाहिँ रेडी भयो हैन। यो चाहिँ हाम्रो अगाडि गल्ला अनि पछाडी गल्ला कुर्ताको पट्टी अनि त्यसपछिबाट बाहुला चाहिँ मैले यसरी कटिङ गरेर रेडी गरे। यस्तै गरेर चाहिँ मलाई धेरै माया गर्नु होला। अरुको कुन भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरेर भनिदिनु होला है।